susari. ओके दर्शकबिन, यति बेला हामी एउटा म्युजिक भिडियोको सुटिङ स्थलमा छौँ। यति बेला हामीले देख्न सक्छौँ यहाँ स्क्रिनमा गायक रेवत राई नायकभन्दा पनि एकदमै चम्किराख्नु भएको छ, एकदमै चाहिँ नि सुटमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अलिकति यो एकदम व्यस्त पनि हुनुहुन्छ, त्यही पनि यो अलिकति थोरै भनिदिनु न, के गर्दै हुनुहुन्छ यहाँ, के को सुटिङ हो खास? सर्वप्रथम थ्याङ्क यू भन्न चाहन्छु र आज चाहिँ एउटा मेरो एउटा म्युजिक भिडियोको चाहिँ सुटिङ भइरहेको छ, एउटा मेरो गीतको। यो चाहिँ मेरो दोस्रो एल्बम लयमा समाविष्ट हुने गीत हो। यो अब मेरो एल्बम पनि चाँडै रिलिज गर्दैछु। हजुर हजुर, यही गीतको सुटिङ भइरहेको छ अहिले। गीतको नाम, गीतको बोल चाहिँ कस्तो? यो गीतको नाम चाहिँ खुसी भन्ने छ। खुसी एल्बम भन्ने चाहिँ हाम्रो भाषामा चाहिँ एउटा कान्छी भनेर सम्बोधन गरिन्छ। ओहो, र यो गीत चाहिँ एक खालको रोमान्टिक खालको गीत छ। हजुर, खुसीलाई नै समर्पण गरेर बनाएको गीत हो। खुसीकै गुणगान गाउने, खुसीलाई नै चाहिँ रोमान्टिक खालको एउटा गीत छ। यसमा शब्द हाम्रो आदरणीय दाई पेङ किरात दाई हुनुहुन्छ, अङ्कमा हुनुहुन्छ, उहाँको चाहिँ यो शब्द रहेको छ भने मेरो आफ्नो सङ्गीत हो र मैले गाएको छु। र यसका सङ्गीत संयोजक चाहिँ लाहाङजी हुनुहुन्छ, स्टुडियो ओपेरा स्टुडियो छ। र अहिले चाहिँ हामी ठ्याक्क तपाईँहरू देखिरहनु भएको छ, हामी सुटिङमा अहिले छौँ। हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो ओमजी, त्यसै गरी डाइरेक्टर हुनुहुन्छ नेत्राजी, त्यसै गरी हाम्रो अभिनय गरिरहनु भएका कलाकारहरू हुनुहुन्छ रेखा फागो, रेखा फागो, शेरबहादुर सर हुनुहुन्छ मोडल, मोडल शेरबहादुर सर र रेखा फागो। तपाईँको पनि यसको यसमा भूमिका छ, के छ स्क्रिनमा? म त एज अ सिङ्गर, सिङ्गर लिपसिङ मात्र छ, लिपसिङ गरिरहेको छु। कस्तो छ, कस्तो फिल भइरहेको छ, कस्तो रमाइलो भइरहेको छ? एकदमै यो रमाइलो नै भएको छ, रमाइलो लागिरहेको छ, काम अगाडि बढिरहेको छ। अब रात पनि गर्न लाग्यो, त्यही भएर अलिक हतारमा छौँ हामी। सबैले चाहिँ एकदमै चाँडै गर्ने हामी गरिरहेको छौँ, एउटा छुट्टै महसुस छ, रमाइलो महसुस छ। अब आशा भोलिको दिनमा यसले राम्रो गर्नेछ र हामी आशा पोजिटिभ छौँ। ओके, यहाँलाई शुभकामना छ यो म्युजिक भिडियोले अवश्य पनि बजारमा तत्याउनेछ, हाम्रो शुभकामना छ। हस् थ्याङ्क यू, हस् थ्याङ्क यू। र सम्पूर्ण यो भिडियो हेर्ने हुने सम्पूर्ण श्रोता दर्शकबिनमा मेरो हार्दिक नमस्ते भन्न चाहन्छु। र तपाईँहरूले पनि पछि भिडियो आएपछि माया गर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ भने अपेक्षा गर्छु। थ्याङ्क यू, हस् थ्याङ्क यू। यहाँभन्दा पहिले खिच्नुभएको म्युजिक भिडियो र यो म्युजिक भिडियोमा के डिफ्रेन्स छ, अलिकति थोरै भन्नु न? यो गीतहरू त निकै गरियो होइन, यसमा अलिकति चाहिँ हामीले आधुनिक प्रविधि पनि युज गरेका छौँ। हजुर, काम गर्ने सिलसिलामा हामीले जुन चाहिँ युज गऱ्यौँ, यो कमनै थियो, ड्रोन अहिले प्रदर्शन आएको। हजुर, ड्रोन पनि मैले आफै अपरेट गरेको थिएँ। हजुर, ड्रोनबाट लोकेसन पनि हामीले त्यस्तै किसिमको पाइयो। हो, सरकारी चौर आएर हेर्दाखेरि नेपाल नै यहीँ छ कि जस्तो महसुस भएको थियो हामीलाई, त्यसले गर्दा अलिकति भिन्नै किसिमको र फरक किसिमको बन्छ जस्तो लाग्छ। विशेष राईकै कल्चर देखाउनु नखोजे पनि हजुर अलिकति अहिले चलिरहेको उसलाई चाहिँ देखाउने कोसिस गरिएको छ। हजुर हजुर, एकदमै सुटिङ कस्तो भयो, कस्तो राम्रो? सुटिङ त एकदम राम्रो भयो, कस्तो राम्रो तरिकाले सक्यो। एकदम राम्रो तरिकाले सक्यो भनेपछि अलिकति कल्चरलाई छुवाएको छ गीतले, थोरै कल्चरलाई छुएको छ, रोमान्टिक रोमान्टिक छ एकदमै। अनि कस्तो भएको तपाईँलाई, कति गाह्रो भयो कलाकारलाई? गाह्रो त यसै काम गर्दा गाह्रो त भइ नै हाल्छ, तर कलाकारहरू एकदमै उनीहरू पर्फेक्ट थियो, गरेको कुराहरूलाई तुरुन्तै गर्यो, त्यसैले आज एकै दिनमा पनि सक्यो, एकदम राम्रो भएर। कस्तो होला म्युजिक भिडियो, सो त कस्तो बन्यो होला तपाईँको विचारमा? मेरो विचारमा मैले गरेको कामहरू त सबै पर्फेक्ट नै लाग्छ, तर त्यसमा पनि यो चाहिँ मलाई एकदम पर्फेक्ट गरेको जस्तो लाग्छ। यो ड्रेसमा चाहिँ मेरो यसमा फर्स्ट टाइम है। हजुर, लिम्बूमा चाहिँ मैले फर्स्ट भिडियो गरेको थिएँ। ओके, तपाईँ यति बेला राई कल्चरको ड्रेसमा हुनुहुन्छ होइन? हजुर, यसमा फर्स्ट टाइम। अनि त्यसलाई के भन्छ, त्यसलाई अलिकति थोरै भनिदिनु। आई थिङ्क यो के भन्छ, फुली होला, फुल्लो के हो यो चाहिँ मलाई थाहा छ, बुलाकी, किनभने मेरो ग्रान्डमाले पनि लाउनुहुन्थ्यो पहिला,
अलिस लाउनुहुन्न अनि मेरो ग्रान्डमाले चाहिँ यसरी जाँड खानुहुन्थ्यो क्या।